सर्वसाधारण जनतालाई पनि चासोको विषय रहेको र धेरै हंगामा मचाएको यो सुन तस्करी काण्ड भन्नेमा हामीले ल्याउँदाखेरि सबै पोकाहरु सहित 155 किलो 468 भएकोमा त्यसका ब्रेक सुजहरु त्यसको कार्टुनहरु त्यसका अन्य र मटेरियलहरु छुट्याएर आएको तौल थियो 60 किलो 779 ग्राम र आज हामीले त्यसलाई गाल्ने काम गरेका छौँ र गालिसकेपछि धेरै ठुलो जर्ती गएन त गालिसकेपछि 60 किलो 716 ग्राम तपाईँको चाहिँ नै सुनको तौल आएको छ र यसमा चाहिँ 34 चाहिँ बिस्किट साँचोमा बनेका छन् र त्यसमा चाहिँ नि जर्ती 73 ग्राम मात्र गएको छ र यहाँहरूले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ यो अब हामीले आरसे परीक्षणको लागि छुट्याएका छौँ र आरसे परीक्षण गरिसकेपछि यो सुनको गुणस्तर कति हो प्योर सुन हो या कमसोर सुन हो जे हो त्यो तपाईँहरूले विदिन वान विक मलाई प्रोबेब्ली म 3 दिनभित्र गर्ने जमर्को गर्छु र त्योभन्दा पनि बढी लाग्यो भनेदेखि चाहिँ एक हप्ताभित्र चाहिँ नै यसको टच समेत तपाईँले थाहा पाउनुहुन्छ। यो व्यवस्थापनको प्रक्रिया भनेको अब नेपाल सरकारको हातमा हो र हामी अहिले कस्टडियनको रूपमै हो र नेपाल सरकारले हामीलाई यो सुनको फर्दर प्रक्रिया त्यो टच आइसकेपछि आरसे परीक्षण भनेको सुनको टच नाप्ने गुणस्तर नाप्ने प्रणाली हो त्यो हामीकैमै छ र त्यो प्रणालीबाट आइसकेपछि त्यो टच अन्तर्गत नेपाल सरकारले प्रक्रियागत रूपमा कति कानुनी प्रक्रिया होलान् अथवा के होलान् र त्यहाँबाट कन्सर्न निकायबाट आइसकेपछि हामीले अन्तर्राष्ट्रिय मूल्यमा 5% थपेर चाहिँ हामीले यो सुन किन्छौँ। यसको प्रक्रिया यही नै हो। धन्यवाद। लास्ट हो है बा लास्ट लास्ट हो।